रुबी भ्यालीको सौन्दर्यबारे धेरै पटक सुनेको थिएँ, तर पुग्न भने सकिएको थिएन। यसपटक त्यो अवसर जुर्यो। बग्दा बग्दै जमेको पानी, आँखै अगाडि टल्किरहेको हिमाल, सुनपातीको बास्ना अनि लाली गुराँसको जङ्गलले मनै लोभ्यायो। बहुमूल्य रुबी ढुङ्गा पाइने भएकाले यस ठाउँको नाम रुबी भ्याली नामाकरण गरिएको हो। गणेश हिमाल पर्यटन विकास समितिले आयोजना गरेको रुबी भ्याली फार्म ट्रिपमा पहिलो पटक मलाई पनि अवसर जुर्यो। यस टिममा 16 जना सञ्चारकर्मीसहित 32 जनाको टोली थियो। रुबी भ्याली काठमाडौँबाट छोटो समय र थोरै खर्चमा पुग्न सकिने ट्रेकिङ रुट हो। यहाँ गुरुङ, तामाङ, घले जातिका सांस्कृतिक नृत्य र अर्ग्यानिक खानाको स्वाद पनि उत्तिकै लिन सकिन्छ। काठमाडौँ, नुवाकोट, स्याफुरबेसी हुँदै हामी पहिलो रात सोमदाङमा बस्यौँ। सोमदाङ पुग्दा निकै चिसो थियो। काठमाडौँबाट 200 किलोमिटरमा पर्छ सोमदाङ। काठमाडौँको करिब 1400 मिटरको उचाइबाट एकैपटक 3200 मिटरको उचाइमा पुग्दा धेरै नै चिसोको महसुस भयो। रसुवा र धादिङको सिमानामा सोमदाङमा केही होटलहरू छन्। यहाँ खाना र बस्नको पनि राम्रो सुविधा छ। सोमदाङबाट तिप्लिङसम्म 27 किलोमिटरको सडक छ। कच्ची र मौसम अनुसार हिलो हुने, हिउँ जम्ने भएकाले सधैँ यो सडक पूर्ण रूपमा सञ्चालन भने हुन सकेको छैन। भोलिपल्ट बिहानै हामी सोमदाङबाट पाङसाङ पास 3850 मिटरका लागि निस्कियौँ। यो रुबी भ्यालीको आकर्षणको रूपमा रहेको ट्रान्जिट पोइन्ट हो। 3850 मिटर उचाइमा रहेको पाङसाङ पासबाट हिमश्रृङ्खला सहित सुन्दर हरियाली पहाडको दृश्य देख्न पाइन्छ। यहाँबाट लाङटाङ, लिरुङ, पाल्दोर पिक, गणेश हिमाल 4 र 5, माछापुच्छ्रे, अन्नपूर्ण साउथ, लमजुङ, मानापाथी, मनास्लु लगायतका हिमालहरूको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। नमस्ते सम्पूर्ण साथीहरूलाई। अहिले म यो धादिङ जिल्लाको पाङसाङ डाँडामा आइपुगेको छु। हामी रुबी भ्यालीसम्मको यात्रामा छौँ र यो पाङसाङ डाँडाबाट निकै मनोरञ्जन प्राकृतिक हिसाबले र प्रकृतिको हिसाबले पनि सुन्दर हिमालको दृश्यहरू देख्न सक्छौँ। जहाँ यो गणेश हिमालको रेन्जमा रहेको विभिन्न हिमालहरू हामी प्रष्टसँग यो मौसम गरेको छ र तपाईँहरू यो देख्न सक्नुहुन्छ। अहिले यो तल हामी चालिसे गाउँबाट जानेछौँ भ्यालीसम्मको यात्रा। निकै सुन्दर गाउँ, निकै सुन्दर बाटो, निकै सुन्दर यो भूबनौटले हाम्रो नेपाललाई थप चिनाउने माध्यम बन्ने नै छ। यद्यपि यो गणेश हिमाल पर्यटन विकास समितिले जुन खालको अभियान चालेको छ, 3-4 दिनको पत्रकार साथीहरू लगायतका विभिन्न सङ्घ संस्थाहरूको टिमलाई यो भ्रमण गराएको छ। अहिले हामी यो पाङसाङ डाँडामा आइपुगेको छौँ। अत्यन्तै मनोरम दृश्य। यहाँ हामी बसेर लाग्छ धेरै कुराहरू, आफ्नो मनमा रहेका दुःख पीडाहरू बिर्सिन सक्ने ठाउँ चाहिँ म पनि पहिलोपटक आएको यो ठाउँमा। त्यसकारण यो हिमालको रेन्ज, यहाँको दृश्य, यहाँको सुन्दरता, यहाँको भूबनौट, यहाँको बाटो, यहाँको हावा र पानीलाई वर्णन गरेर पनि अधुरो हुनसक्छ। निकै चिसो हावा छ। सायद यो एरियाकै अग्लो डाँडा भनेर पनि भन्ने गरिएको छ। करिब 3850 मिटर उचाइमा रहेको यो ठाउँ निकै सुन्दर छ। हामी यहाँबाट लाङटाङको दृश्य पनि देख्न सक्छौँ। लाङटाङको रेन्ज हो। लाङटाङ हुँदै यो दृश्य निकै कच्ची बाटोबाट हामी यहाँसम्म आइपुगेका छौँ। तल गेट छ एउटा, भित्र पस्ने गेट। यहाँ धेरै साथीहरू आउनु भएको छ। यो निकै सुन्दर छ। अझ यहाँ अरू बेला गुराँस फुल्ने बेलाको समय आफैमा एउटा सुन्दरता देखिने छ। यसै गरी हिउँ परेको बेला त्यसको सुन्दरता आफैमा छ। यति मात्रै नभएर यहाँ बेला बखत समय सन्दर्भ र यो समय अनुसार चल्ने क्रममा चौरीको गोठहरू अनि भेडीको गोठहरू, गोठालो दाईहरू, दिदीहरू, यहाँको स्थानीयहरू, यहाँबाट उत्पादन हुने चिजहरू पनि आफ्नै खालको विशेष अर्ग्यानिक चिजहरू हामी देख्न सक्छौँ, पाउन सक्छौँ। यसकारण यो सुन्दर ठाउँमा तपाईँहरू पनि आइदिनुहोस्। मेरो तपाईँहरूलाई अनुरोध छ, किनकि यो ठाउँ आफैमा एउटा भर्जिन एरिया हो रुबी भ्याली। रुबी भ्याली काठमाडौँबाट धेरै टाढा पनि होइन, तर भूबनौटको हिसाबले अलिकति टाढा भएको छ। अब बिस्तारै विकासका कामहरू, सडकका कामहरू हामीले देखेका छौँ। यी सडक चाँडै भोलि कालोपत्री भयो भने रुबी भ्यालीसम्मको यात्रा हामी लाग्छ 2 दिनको फेरि गर्न सक्छौँ। यसकारण पनि मैले तपाईँहरूलाई छोटो भिडियो फुटेज देखाउने प्रयास गरेँ। थ्याङ्क यू। गणेश हिमाल पर्यटन विकास समितिका अध्यक्ष तेज बहादुर गुरुङ यस क्षेत्रको पर्यटन प्रवर्धनको विषयमा यसो भन्छन्।
नमस्कार, म तेजबहादुर गुरुङ, गणेश हिमाल पर्यटन विकास समितिको अध्यक्ष। हामी रुबी भ्याली फ्याम ट्रिपको चाहिँ आयोजना अन्तर्गत आज चाहिँ हामी यो भ्रमणमा पाङसाङ पासमा छौँ। 3839 मिटरको उचाइमा हामी अहिले चाहिँ यहाँ छौँ। हिजो राति हामी 3200 उचाइमा बास बस्यौँ सोमदाङ भन्ने गाउँमा। लगभग 10 घन्टाको गाडी यात्रामा हामीले हिजो रमणीय ठाउँहरू गाउँहरू भ्रमण गर्दै आयौँ। गतलाङ पनि हामीले बाटोमा चाहिँ पास गऱ्यौँ र विभिन्न झरनाहरू रमाइलो झरनाहरू पनि देख्यौँ। र खास गरिकन हिजो बेलुकाबाट चाहिँ हामी रुबी भ्याली इन्टर गऱ्यौँ। सोमदाङको ठ्याक्कै त्यो खोलाको पारीबाट यो रुबी भ्याली गाउँपालिका सुरु हुन्छ। यो रुबी भ्याली गाउँपालिका चाहिँ गणेश हिमाल पर्यटन विकास समितिले 2012देखि निरन्तर एक्सप्लोर गर्दै आउँदाखेरि हामीले यो गणेश हिमाल रुटलाई नयाँ किसिमले चाहिँ यसको प्रमोसन गरौँ भन्ने सन्दर्भमा यसको नयाँ नामाकरण हामीले रुबी भ्याली भनेर गरिएको हो। रुबी चाहिँ यहाँ पाइने एकदमै चाहिँ मूल्यवान धातु रुबीको नामबाट हामीले नामाकरण गरेका छौँ। यहाँ यस्ता रुबी क्वार्ट्जहरू जिङ्क्सहरू धेरै चाहिँ खनिज पदार्थहरू यहाँ पाइन्छ। र अहिले यो रुबी भ्याली फ्याम ट्रिपको मुख्य उद्देश्य चाहिँ हामीले नेसनल स्ट्रिमको मिडिया र धादिङको मिडिया लगायत पर्यटन क्षेत्रमा चाहिँ सक्रिय मिडियाकर्मीहरूलाई एकचोटि हामीले रुबी भ्याली क्षेत्रमा लैजाउँ र यो अहिलेसम्म चाहिँ मिडियाकर्मी मात्रैलाई हामीले यसरी चाहिँ ल्याएका थिएनौँ। यो क्षेत्रको चाहिँ यहाँको प्राकृतिक, सांस्कृतिक, धार्मिक महत्त्वका कुराहरू, पर्यटन प्रवर्धनका कुराहरू अहिलेसम्म मिडियामा नआएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ एकचोटि मिडियामा एक्सपोज गरौँ, यसको प्रचार गरौँ र रुबी भ्याली चाहिँ अब टुरिस्टहरूलाई चाहिँ यहाँ वेलकम गर्नको लागि, टुरिस्टलाई यहाँ ट्रेकिङ रुटको लागि सबै कुराको चाहिँ व्यवस्था भइसकेको छ। यो सुरक्षित छ। यो चाहिँ नि चाहिँ अर्थक्वेक पछाडि र यो कोभिड-19 पछाडि पनि यो रुबी भ्याली चाहिँ यस्तो एरिया हो जहाँ चाहिँ कोभिड-19बाट पनि फ्री छ र अर्थक्वेकबाट पनि यो चाहिँ नि पूर्ण रूपमा चाहिँ रिभाइभ भइसकेको अवस्थामा हामीले अब चाहिँ यो गन्तव्यलाई एउटा नेपालकै चाहिँ छोटो गन्तव्य र सबभन्दा सुन्दर गन्तव्यको रूपमा चाहिँ विकसित गर्न सकिन्छ। हामीले यो क्षेत्रलाई आन्तरिक पर्यटकहरूको लागि मात्र होइन, हामीले चाहिँ बाह्य पर्यटकको लागि पनि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण क्षेत्र बन्न सक्दछ भन्ने हामीलाई विश्वास लागेको कारण हामीले चाहिँ मिडियाकर्मीज्यूहरू र पर्यटन व्यवसायीहरू र विभिन्न सङ्घ संस्थामा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई हामीले यो भ्रमण 3 दिनको भ्रमणको लागि हामीले रुबी भ्यालीमा चाहिँ ल्याएका छौँ। यो पाङसाङ पास भन्ने ठाउँ चाहिँ पाङसाङ भनेको चाहिँ तामाङ भाषामा पाङ भनेको चाहिँ भन्ज्याङ हो र साङ भनेको चाहिँ नि डाँडा हो। यो डाँडाको भन्ज्याङ यो दुईवटा तपाईँहरूले देख्नुहुन्छ, उतापट्टिको डाँडा र यतापट्टिको डाँडाको बिचमा यो भन्ज्याङ परेको चाहिँ यहाँको स्थलगत चाहिँ अवस्थिति यस्तो भएको कारणले गर्दाखेरि पनि यो तामाङ भाषाबाट यसको नामाकरण भएको छ। र आज हामी चाहिँ पाङसाङ पास गरिसकेपछि हामी चाहिँ नि 40 भन्ने गाउँमा पुग्छौँ। त्यो गाउँमा पुग्नको लागि हामीले ठुल्ठुला तामाङ बस्तीहरू चाहिँ पार गरेर जान्छौँ। तिप्लिङ गाउँ, सिर्तुङ गाउँ पार गरेर जान्छौँ, जहाँ चाहिँ तामाङको संस्कृतिहरू हामी अवलोकन गर्ने अवसर हामीलाई मिल्नेछ। र 40 गाउँमा गइसकेपछि त्यहाँ चाहिँ गुरुङको चाहिँ रोधी मारुनीको चाहिँ बेलुकाको चाहिँ नि हामीले सांस्कृतिक कार्यक्रम प्रबन्ध गरेका छौँ भने हामीले यो भ्रमणमा चाहिँ यहाँको लोकल प्रोडक्टलाई मात्रै महत्त्व दिएर हाम्रा चाहिँ मिडियाकर्मीज्यूहरू र हाम्रा अतिथिहरूलाई चाहिँ हाम्रो लोकल परिकारले सत्कार गर्ने चाहिँ हामीले तयारी गरेको छौँ। र यो पछाडि देखिने हिम श्रृङ्खलाहरू हामीले चाहिँ देख्न सक्दछौँ। माछापुच्छ्रेदेखि चाहिँ लाङटाङ, यो चाहिँ लाङटाङ हिमालसम्म र चाहिँ दोर्जे लाक्पासम्मको यो हिमाली रेन्ज हामीले यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ। आजको मौसम पनि एकदमै सफा छ, हामीलाई मौसमले पनि साथ दिएको छ भन्दै यो भ्रमण चाहिँ हामी आज यो दोस्रो दिनमा छौँ र अन्तिम दिनमा चाहिँ हामी 40बाट झारलाङ हुँदै डुन्डुरे पुलबाट धादिङ बेसी हुँदै हामी काठमाडौँसम्म यो यात्रा चाहिँ हामी सम्पन्न गर्नेछौँ। हस्, थ्याङ्क यू भेरी मच। यसैमा एउटा प्लस यहाँ पाउने जडीबुटी र यहाँको जाति विशेष के हो? पर्यटक आएर यो डाँडाकाँडा हिमाल र यो रुबीको क्रिस्टल मात्र हेर्ने हो कि अरू के छन् रिसर्चका लागि धार्मिक हिसाबले अथवा अन्य हिसाबले के छन् त्यो पनि थोरै भनिदिनुहोस् न। हजुर, हाम्रो यो भ्रमण 33 जनाको चाहिँ भ्रमण टोली हो। 33 जना मध्ये चाहिँ 16 जना चाहिँ यहाँ मिडियाकर्मीज्यूहरू हुनुहुन्छ र हामी आयोजकहरू चाहिँ 5 जना छौँ। त्यसै गरिकन चाहिँ नि विभिन्न सङ्घ संस्थाबाट 8 जना चाहिँ
अतिथिहरू आउनुभएको छ र हामीलाई चाहिँ सपोर्ट गर्ने सपोर्टर भाइहरू सहित गरेर हामी 33 जनाको टोली हो। यो क्षेत्रमा चाहिँ वन्यजन्तुको हिसाबले पनि एकदम दुर्लभ चाहिँ मानिने रेड पान्डा पनि हाम्रो यो रुबी भ्यालीमै पाइन्छ भनेदेखि झारल, मृग, हरिण, कस्तुरी यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ नि वन्यजन्तुहरू पनि यो क्षेत्रमा पाइन्छ भने यहाँको वनस्पतिहरूको कुरा गर्नुपर्दाखेरि 120 थरीभन्दा चाहिँ बढी यहाँको लाली गुराँसहरू चाहिँ नि यहाँ फुल्छ। यो खास गरिकन चाहिँ स्प्रिङको टाइममा मार्च अप्रिल अथवा चाहिँ नेपालीको चाहिँ चैत वैशाख महिनामा चाहिँ यहाँ चाहिँ डम्मै चाहिँ यो गुराँस फुलहरू फुलेको हामी देख्न सक्छौँ भने धार्मिक हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण चाहिँ ठाउँ हो। यो गणेश हिमाल, यो यहाँको गणेश हिमाल अनि गणेश कुण्ड अनि तिब्बतको चाहिँ कैलाश पर्वत र काठमाडौँको चाहिँ पशुपति, यसको कनेक्सन चाहिँ यो चाहिँ एकदम रहस्यात्मक छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ हिन्दूहरू चाहिँ यो गणेश हिमालबाट बगेको तातो पानी कुण्डमा नुहाउनको लागि चाहिँ टाढा टाढाबाट चाहिँ तीर्थालुहरू त्यहाँ आउनुहुन्छ र त्यो सँगसँगै चाहिँ नि यो गणेश हिमालको कै काखमा चाहिँ सेतो दह र कालो दह ताल पनि रहेको छ भने यही रुट चाहिँ जुन आँखु खोलाको यो कोरिडोर छ, यो आँखु खोला सँगै चाहिँ नि यो गङ्गा जमुना यो धार्मिक स्थलहरू पनि यही क्षेत्रमा रहेको छ। त्यसपछि हामी अर्को गन्तव्यतिर जान गाडी चढ्यौँ तर 5 मिनेटमै रोकियो। ओर्लिएर हेर्दा बाटोभरि हिउँ जमेको रहेछ। त्यहाँ तापक्रम - डिग्रीमा भएकाले बाटोमा बगिरहेको पानी त्यहीँ जम्दो रहेछ। हामी पुग्नुभन्दा 5 मिनट अगाडि मात्रै हिउँमा चिप्लिएर ट्र्याक्टर खसेछ। धन्न चालकले हाम फालेर ज्यान जोगाएका रहेछन्। त्यसपछि हामीले त्यहाँबाट पैदल यात्रा अगाडि बढायौँ। केही साथी छोटो बाटो हिँड्दा जङ्गलमै अल्मलिएछन्। हिँडाइले लखतरान परे पनि छेउछाउका प्राकृतिक दृश्यले हामीलाई खुब लोभ्याउँथ्यो। त्यस दिन एउटा ग्रुप टिप्लिङमा अर्ग्यानिक ढिँडो खाएर रुबी भ्यालीको 40 गाउँ पुग्यो। तर सगरमाथा आरोही पूर्णिमाको टिम भने टिप्लिङको लुब्दुङमा आएर बसेका रहेछन्। उनीहरू फोटो खिच्नैमै अल्मलिएछ। हजुरको नाम के हो बाजे? डिल्लीमान के हो? तामाङ। के थरी तामाङ हो तपाईँ? के थरी तामाङ हो? गोम्जा तामाङ हो। घर चाहिँ कहाँ तपाईँको? सेर्तुङ। यहाँ गाईबस्तु कति पाल्नु भएको छ? 9-10 छ। यो टोपी कस्तो खालको टोपी हो बाजे? माथि चाइनाबाट ल्याएको। कुन ठाउँबाट? माथि चाइनाबाट। चाइनाबाट? ए अनि तपाईँ यहीँ बस्नुहुन्छ? ए अनि यहाँ दुहुना चाहिँ कतिवटा छ? दुईटा छ। ए अनि बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरूले? दुधहरू त के बेच्नुहुन्छ कि यतिकै? अलिकति यति आउँछ आजभोलि खान पाइन। ए जाडो यतिकै। यो गोठ सार्दै ल्याउनु भएको? हजुर सर। यो तपाईँको आफ्नै जग्गा हो? हजुर। ए हजुर सर कुन? म काठमाडौँबाट हो। म पत्रकार हो। अनि को बस्नुहुन्छ यहाँ? ए अनि हजुर 40 को हो? होइन मेरो त दोलखा घर त। दोलखा हो। यो साङ किन बाल्नु भयो बाजे? हजुर सर। साङ किन बाल्नु भयो? हजुर। ए खोइ अब त्यसै फाल्यो। ए हजुरआमा नमस्कार है हजुरआमा। ए दुईजना बस्नुहुन्छ? हजुर सर। ए अनि के चिया पकाउनु भएको? हजुर चिया। ए ल अनि यहीँ सुत्नुहुन्छ? हजुर। ए हजुर के काममा पर्नु भयो? हामी यहाँ घुम्न आएको। अनि घुम्न आउँदाखेरि यहाँ तपाईँ यसो देखियो। नेपाल पर्वतारोहण सङ्घका महासचिव कुल बहादुर गुरुङको भनाइ यस्तो छ।
यो गणेश हिमाल पर्यटन विकास समितिद्वारा आयोजित 7 डिसेम्बरबाट 9 डिसेम्बरसम्म 2 रात 3 दिनको चाहिँ नि यसपालिको यो आयोजना गरेको पत्रकार मित्रहरूसँग पर्यटन व्यवसायी र पर्यटन क्षेत्रमा देखेका छाता सङ्घ सङ्गठनहरूको संयुक्त यो फार्म ट्रिप चाहिँ आज सकिँदैछ। सहभागी सबै साथीहरूले रुबी भ्यालीलाई अत्यन्त मन पराउनु भएको कारणले गर्दा 2 रात 3 दिनको कार्यक्रममा हामीले 3 रात 4 दिनको कार्यक्रम बनायौँ। आज हामी काठमाडौँ फर्किँदैछौँ। विशेष गरी यो कार्यक्रम हामीले काठमाडौँबाट स्याब्रुबेसी, सोमदाङ, पाङसाङ पास, सेर्तुङ, तिप्लिङ, सेर्तुङ 40 हुँदै अब आज बोराङ र हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। यो फार्म ट्रिप गर्नुको मूल उद्देश्य चाहिँ हामीले आजको दिनसम्म रुबी भ्यालीलाई पर्यटन प्रवर्धनको निम्ति जति प्रयास गऱ्यौँ सम्भवतः आजको दिनसम्म सबैभन्दा ठुलो पत्रकार मित्रहरूको सहभागिता रहेको यो फार्म ट्रिप हामी एकदम हाँसी खुसी रमाइलो सक्सेस बनाएर हामी आज फर्किँदैछौँ। यसको मूल उद्देश्य भनेको यस क्षेत्रमा रहेका प्राकृतिक विशेष गरी भौगोलिक र यो क्षेत्रमा रहेका कल्चर र धार्मिक सम्पदाहरूको चाहिँ नि अन्य व्यवसायी अन्य पत्रकार मित्रहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा थाहा पाओस् भन्ने हिसाबले हो र यहाँ आन्तरिक र बाह्य पर्यटक दुवै पर्यटकहरूलाई चाहिँ आमन्त्रण गर्नुको निम्ति निमन्त्रणा गर्नुको निम्ति हामीले फार्म ट्रिप आयोजना गरेका हौँ। रुबी भ्यालीमा पाइने नेपाल अधिराज्यकै सबैभन्दा बेस्ट रुबी क्रिस्टल यसमा रहेका चाहिँ नि धार्मिक तालहरू विशेष गरी गणेशकुण्ड, कालोदह, सेतोदह र गणेश हिमाल 1, 2, 3, 4 सम्म छन् भनेदेखि यसमा पाउने जडीबुटी र यहाँका तामाङहरूको युनिक कल्चर घले, गुरुङ र दलित लगायत नेवारी कल्चरहरू चाहिँ यसमा छन्। यो सबै सबैले जान्न जरुरी छ। अलि रोडको एक्सेसले गर्दाखेरि यो रोड चाहिँ ठ्याक्कै कनेक्ट नभए तापनि मजाले चाहिँ साइक्लिङ गर्दै मोटर बाइकमा पनि आउन सक्ने र अफकोर्स ट्रेकिङको लागि आउन सक्ने सम्भावना बोकेको यो ठाउँ सबैले सोध्ने गरेको रुबी भ्याली हामी किन जाने भन्दा यो ठाउँको युनिक कल्चर र यो ठाउँमा चाहिँ नि हुने अर्ग्यानिक खाना र यो क्षेत्रका सबै आदिवासी जनजातिहरूको चाहिँ एकदम स्माइलिङ हिसाबले चाहिँ गर्ने सेवा र यो नेचरसँग चाहिँ इन्जोय गर्न सक्ने पनि भएको हुनाले हामी सबै आन्तरिक बाह्य पर्यटन चाहिँ प्रवर्धन गर्नमा लागेका छौँ र आजसम्म पछिल्लो चरणमा यो लकडाउनको पिरियडमा पनि थुप्रै पर्यटकहरू घुम्न आएका छन् र विशेष गरी रुबी भ्यालीमा पछिल्लो चरणमा पर्यटन व्यवसायीहरूको पनि सहभागिता सबैले इन्ट्रेस्ट देखाउनु भएको र यस क्षेत्रमा चाहिँ पर्यटन क्षेत्रमा लाग्ने थुप्रै साथीहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि पछिल्लो चरणमा हामीले बढी सङ्ख्यामा भ्रमण गरेका चाहिँ हामीले पाएका छौँ। यो मानेमा हाम्रो यो ट्रिप सक्सेस हुँदै जाँदा आशा गरेका छौँ कि पत्रकार मित्रहरूले पनि यस क्षेत्रका चाहिँ सम्भाव्यताहरूको बारेमा लेख रचनाहरू लेख्नुहुनेछ र अन्य साथीहरूलाई घुम्न आउने इच्छुक नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा इन्टरनेसनल टुरिस्टहरूलाई पनि अझ हौसला बढ्नेछ भन्ने अपेक्षा गरेको छु। जस्तै यो ठाउँको विषयमा जुन हामी यो 3टा गाउँदेखि हुँदा होइन सेर्तुङ, तिप्लिङ अनि घले गाउँ यो विषयमा पनि अलिकति ब्रिफ गरिदिनुहोस् न, डाँडाहरूको विषयमा अनि छेर्तुङको विषयमा पनि। यो खास गरी रसुवा, नुवाकोट र धादिङ गोर्खा कनेक्ट गर्ने र विशेष गरी यो लाङटाङ क्षेत्रको चाहिँ अत्यन्त पपुलर हेलम्बु ट्रेकिङलाई चाहिँ हामी गन्जला पास गर्दै लाङटाङ हुँदै हामीले चाहिँ नि विशेष गरी यो रुबी भ्यालीको अत्यन्त पपुलर मान्ने चाहिँ पाङसाङ पास यसलाई क्रस गरेर हामीले चाहिँ नि एउटा तिम्ला पास भन्ने छ, माग्ने पास गरेर गोर्खामा जोडिने ठाउँ छ भने यो विशेष गरी यो रुबी भ्यालीमा पर्ने पाल्दुर पिक चाहिँ अत्यन्त पपुलर र काठमाडौँबाट एकदम छोटो दूरीमा रहेको यो पाल्दुर पिकलाई चाहिँ नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्दै आइरहेका छन्। 7 दिनमै चढ्न सक्ने पिक अझ भन्ने हो भने चढ्न सक्ने एक्लमाटाइज भएका चाहिँ नि आरोहीहरूलाई त यो त 5 दिनमा सम्भव छ, ओभरअलमा 7 दिनमा भन्छु। र गणेश हिमाल अति पपुलर रहेको यो हामीले जस्तै 40बाट यो माथि देखेको चाहिँ नि माथि देखेको यो बारमचे डाँडा भन्छौँ र यसै गरी हामीले अलिक पछाडि देख्छौँ तिम्ला डाँडा भन्ने पनि छ, त्यहाँ पनि भ्यू पोइन्ट। पाङसाङ डाँडा आफैमा 270 डिग्रीको चाहिँ भ्यू रहेको डाँडा हो भनेदेखि हामीले माग्ने डाँडा पनि भ्यू देख्ने यो सम्भावना भयो भने गणेशकुण्ड र कालोदह, सेतोदह यो ठाउँको अत्यन्त पपुलर र यो ठाउँमा तिप्लिङ गाउँ पनि आफै एउटा घले र तामाङ बस्तीहरूको दलितहरूको सम्भाव्यता बोकेको ठाउँ। यसको साथसाथै सेर्तुङमा चाहिँ नि यो सेर्तुङमा रहेको गाउँ चाहिँ विशेष गरी यो घले दरबार रहेको, फ्यान्चेत गुम्बा रहेको, खटेन गुम्बा रहेको घले दरबार पनि उस जमानामा चाहिँ 18औं शताब्दीका घले दरबारमा एकदम यो ठाउँका चाहिँ घलेहरूले शासन गरेर बसेको र विशेष गरी केरुङ नाकासँग सेर्तुङ
चाहिँ नि जोडिएको र यो शेरतुङ भनेको शेरदुङ भनेर पाङसाङ पासमा चाहिँ सुनको खम्बा त्यतिखेर चाहिँ सिमाना गर्दाखेरि 18औं शताब्दी ताका चाहिँ यो भोटको राजा अथवा तिब्बतको राजाहरू केरुङमा भन्ने चलन छ र यतातिरका यो रुबी भ्याली जसलाई अहिले हामी रुबी भ्याली नामाकरण गरेका छौँ त्यो सिमाना जोड्ने रहेको हुनाले पनि यो क्षेत्रमा अत्यन्त पपुलर अथवा धार्मिक स्थल मानिन्छ भने यो आफै हामी उभिरहेको यो 40 गाउँ मुरनी यो मानी डाँडा गाउँ छडेर विदेश जाँदै गर्दाखेरि यो मानी डाँडाबाट चाहिँ यसो हात लाउँदा गाउँलाई गुड बाई भनेको र विदेशबाट काठमाडौँ आउँदा यो मानी डाँडामा आइपुग्दाखेरि चाहिँ को आयो भनेर गाउँलेले हेर्ने मेसेज दिने खालको योभन्दा अलिकति डाँडा पछाडि चाहिँ हामी देउल डाँडा भनेर भन्छौँ जाँदाखेरि चाहिँ ओहो मुगलान पो पस्यौँ भनेर अलिक गरौँ गर्ने भन्ने खालको यस्तो खालको सांस्कृतिक संस्कार बोकेको यो एरिया पनि छ भनेदेखि फेरि यो पछाडि जाँदाखेरि चाहिँ हामी लाफा गाउँ तीर गाउँ रच्यार गाउँ लाप्चे गाउँ कपुर गाउँ थुप्रै गाउँहरू छन् यसमा पनि थुप्रै विशेषता बोकेको यो कल्चरको एकदम रिच भएको यो एरिया चाहिँ म भन्छु। साँझ परेपछि सुरु हुन्छ मारुनी नाच। घनेश हिमाल पर्यटन विकास समितिका अध्यक्ष तेजबहादुर गुरुङको टोली मारुनी पोसाकमा निस्कन्छ अनि सुरु हुन्छ मनै लोभ्याउने 40 गाउँको अर्को सम्झना।
यस्तै यहाँको दही र मही पर्यटकका लागि रसिलो सगुन नै हुन्छ। हाम्रो लागि पनि यो अवसर जुर्यो। अझै पनि महीको रस ताजै छ। हामी 40 गाउँमा 2 रात बसेपछि बराङ झऱ्यौँ र काठमाडौँ फर्क्यौँ।
विशाल पहाडका छाती छाती टेक्दै क्यान्जिङरीसम्म आस्वादित दृश्यहरू कसरी मेटिएला र मानसपटलबाट एक यायावरको स्याफ्रोको पोखा छेडेर बेगिने लाङटाङ खोला र भोटेकोसी होस् वा स्वागतमा क्यान्जिङरीको पूर्जाबाट लुङदरले हल्लाएको हात स्वर्णिम हिमशैलहरू आइरहन्छन् अन्तस्करणमा याद बनेर त्यसो त कम स्मरणीय थिएन सम्पदा गाउँहरूको बसाइ कम आनन्द थिएन तातो पानीमा डुबुल्की मार्दाको मजा कम न्यानो थिएन हार्दिकतापूर्ण स्वागत र बिदाई कम रोचक थिएन सेलो भाकामा नाचेका क्षणहरू र त कब्जा गरिरहन्छन् निशब्द यो यायावर सुन्दैमा मुखै रसाउने टिमुरको अचार परपरी भुटेको मकै भटमास र उसिनेको लेकाली आलुको स्वादमा तिनपानीको महकले आँप भिजाउँदा भोको पेटको जलाउन त हट्नै मान्दैनन् मगजको भूगोलबाट न्याना मेजबानीका उच्च चुलीहरू मेरो यात्राका प्रत्येक बिहानहरू मध्याहहरू र साँझहरू पहाडी बाटो निर्जन हरिया जङ्गल शरदको निलो आकाश र चञ्चल वायु जस्तै सहयात्रीहरू कसरी बिर्सन सक्छु र तर भोलि नै अतीत हुँदैछ रमाइलो यात्रा त्यसैले त गरुङको मन बोकेर हात हल्लाइरहेछु र गरिरहेछु आह्वान भोलिको सुनौला भविष्यको